ओके साथीहरु वेलकम ब्याक टु माई च्यानल वन्स अगेन र सबैलाई चाहिँ ह्यापी तिहार भन्न चाहन्छु साथीहरु। आज हामी चाहिँ एकदमै रमाइलोसँगले हामीले तिहारमा चाहिँ अब भाइटिका लाउन गइरहेको साथीहरु। सो गाइज यदि तपाईहरु यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई चाहिँ लाइक शेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र यस्तै खालको इन्ट्रेस्टिङ भिडियोको लागि पनि तपाईहरुले च्यानल सब्स्क्राइब गर्नु होला साथीहरु। र आज चाहिँ हाम्रो परिवारमा चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ हामीले चाहिँ आज भाइटिका लाउन गइरहेको साथीहरु। सो स्टे ट्युन, यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला साथीहरु। अनि तपाईको कमेन्टहरु लाइक शेयर चाहिँ गर्नु होला साथीहरु। सो वन्स अगेन ह्यापी तिहार सबैले, ह्यापी दिवाली है। मान्छेहरु भैलो खेल्नमा चाहिँ व्यस्त हुनुहुन्छ, आज टिका लगाउन व्यस्त हुनुहुन्छ साथीहरु। सबैलाई चाहिँ ह्यापी तिहार भन्दै लेट्स गेट इन्टु द भिडियो। Oh my god. चुनाव जिते जस्तो चुनाव जितेर आउनु घर पपा राख्दिनु पतन पर्छ दिने त अच्छा जाने न एकदम हजुर लाउ ल्याइ तिमी भाइलाई टिटी लगाइदिउ लि आमालाई लगाइदिनु त तिमीलाई टिकी सिक्ने हो। हामीले पहिला पुजेको चलन थियो, इत्रका बिहा भयो त खाइदा फेरि त बामरे त कहिले आइनि छैन या छैन टगरा छैन उतै हुनुहुन्छ अरे म सोधेको थिएँ उठे भाइ ल हेरेको आयो अझैलाई जुन भिडियो खेल्ने मम्मीलाई मेरो भाउजूलाई ओ बाबा बा हो भन्जु बा हो भन्जु झिल्किन लगाइदिन्छ है झिल्किन लगाइदिएर मलाई लगाइदिन्छ है हात कसरी काम छ चल किन्नु भयो फुल लगाइदिनु माल लगाइदिनु ल तिमी तँ माल लगाइदिनु म तिमीलाई टिका लगाइदिने भनेर कस्तो गरिस् त्यहाँ लाउले यहाँ लाउने रुख है तिमीलाई पनि है हजुर मैले त तिमी लाने भाइ साथी दाइलाई पनि इत्ता खायो भाउजू क्या कागड लगाइदिएको त्यो म के गर्छन् तिम्रो पहिरो तिहार यता
अलि माला लगाइदिन्छु नि अलि दिदा पोस्छ त रे पोस्छ है अलि नुन लगाइदेऊ त्यहाँदेखि फेरि एउटा अर्को बसाल्दा तिन फेरि हुन्छ ट्यापटे लिएर आउँदिन न हो मसला त्यसको त रात बाङ्गो नि बाङ्गो आँखातिर गर्छ भयो होइन र बैनी लगाइदियो तिमीले बैनी लु भाइले लगाइदिनु ल मलाई लगाइदिनु ल तिमीले फेरि यो लगाइदिउ भाइलाई समाचार भाइले लगाइदिउ खाइ तिन वर्ष फेरि मम्मीको आमा छोरा उठ जाऊ ल बहिनीले भयो ल उठ होइन मोटे ए अप्ठ्यारो भएर गरौँ हो त्यो उता लग्दैलाई उता लाज बस्नु जानु एउटा उता राखिदियो नानीले नहाला न छोरो अहिले बन्द भयो टिका लाउने बेला मोबाइल चलाउने होइन क्या जान्छ मोबाइल राख्नु त आइन के हो र साथीहरू टिका चाहिँ हामीले भर्खरै लाएर भ्याइसकेको अवस्था साथीहरू अब चाहिँ हाम्रो यहाँ चाहिँ अब फोटोसुट हुन्छ साथीहरू फोटोसुट खिच्ने त्यसपछि खानपिन रमाइलो त्यही हो साथीहरू हामीले चाहिँ भर्खरै टिका लाएर चाहिँ भइसकेको अवस्था छ है साथीहरू